सुरुमा तपाईँ नेसनल एड्रेस रेजिस्टर गर्नको लागि तपाईँको लागि मेट्रास टू भन्ने एप्लिकेसन चाहिन्छ चा। त्यसको लागि तपाईँ यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईँलाई स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ भने तपाईँ यदि आइओएस भर्जन चलाउनुहुन्छ भने तपाईँ एप स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र त्यो डाउनलोड भइसकेपछि तपाईँले यो मेट्रास टू भन्नेमा क्लिक गर्नुपर्छ र क्लिक गरिसकेपछि तपाईँको यो त्यसपछि तपाईँको यो म्याट्रास टूको लोगो डिस्प्ले हुन्छ र त्यसपछि तपाईँको अर्को एउटा पेज आउँछ त्यसमा चाहिँ तपाईँले क्युआइडी नम्बर त्यसको एक्सपायरी डेट र तपाईँको फोन नम्बर हाल्नुपर्ने हुन्छ त्यो हालिसकेपछि तपाईँले नेक्स्ट थिच्नुहोस् र त्यहाँ एउटा म्यासेज डिस्प्ले हुन्छ आर यु स्योर दिस नम्बर बिलोङ्स टु यु भनेर त्यसमा एस थिचिसकेपछि तपाईँले दुईवटा अप्सन आउँछ म्यासेज कुन थ्रु पठाउने जस्तै मेसेन्जरबाट पठाउने या तपाईँको नर्मल त्यो फोनमा हुने म्यासेज इनबक्सबाट पठाउने र त्यसमा तपाईँले एउटा अप्सन क्लिक गरिसकेपछि तपाईँलाई केही समयपछि उताबाट दुईवटा पिनकोड आउँछ पार्ट वान पार्ट टू जुन चाहिँ चार चारवटा नम्बरको हुन्छ त्यो फेरि तपाईँले पिनकोडमा हालेर अनि तपाईँले तल चाहिँ नयाँ पिनकोड हाल्नुपर्ने हुन्छ जुन चाहिँ आफूलाई याद हुने राख्नुहोस् ताकि तपाईँलाई पछि पनि खोल्नु पर्दाखेरि काम लाग्नेछ र त्यो गरिसकेपछि तपाईँको नेक्स्ट थिचिसकेपछि तपाईँको अर्को पेज डिस्प्ले हुन्छ र जुन पेज चाहिँ यस प्रकार रहेको हुन्छ जसमा तपाईँको क्युआइडी नम्बर अलरेडी त्यहाँ भइरहेको हुन्छ भने तपाईँले नयाँ पिनकोड जुन चाहिँ राख्नुभएको छ चा, त्यो हाल्नुपर्ने हुन्छ त्यसपछि लगइन गरिसकेपछि यो पेज डिस्प्ले हुन्छ यो चाहिँ मैले अलरेडी गरिसकेको भएर मेरो चाहिँ यो कुन चाहिँ मिटिङमा मैले एसिस गरेको थिएँ खोलेको थिएँ भनेर यहाँ देखिएको छ तर तपाईँकोमा चाहिँ यस्तो यो म्यासेज हुँदैन तपाईँको डाइरेक्टली मेन पेज डिस्प्ले हुन्छ त्यसपछि तपाईँ त्यहाँ नेसनल एड्रेस भन्नेमा तपाईँ क्लिक गर्नुहोस् त्यो गरेपछि अर्को पेज डिस्प्ले हुन्छ र यसमा तपाईँलाई उल्लेख गरिएको छ कम्पनी एड्रेस अनि अर्कोमा लेखिएको छ एड नेसनल एड्रेस तपाईँ कम्पनी एड्रेसमा नगिकन एड नेसनल एड्रेसमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँलाई यो पेज डिस्प्ले हुन्छ जसमा लेखिएको छ अपडेट नेसनल एड्रेस रजिस्टर नेसनल एड्रेस रजिस्टर फ्यामिली न्यू मेम्बर एड्रेस यसमा चाहिँ अपडेट नेसनल एड्रेस भन्नाले तपाईँले अब एकचोटि अपडेट गरिसके एकचोटि रजिस्टर गरिसकेपछि तपाईँलाई पछि अपडेट गर्न चाहिने हो यसमा हामी अहिले नजाउँ तपाईँलाई यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने तपाईँले चाहिन्छ रजिस्टर नेसनल एड्रेस र तपाईँ यदि कसैको स्पोन्सरसिपमा हुनुहुन्छ या त कसैलाई स्पोन्सर गर्नुभएको छ भने तपाईँलाई रजिस्टर न्यु फ्यामिली मेम्बर एड्रेस हुन्छ तर हामी यहाँ एकल छौँ भने चाहिँ रजिस्टर्ड नेसनल एड्रेसमा क्लिक गर्नुहोस् त्यसपछि तपाईँलाई यो पेज डिस्प्ले हुन्छ यसमा तपाईँले सबै आफ्नो इन्फर्मेसन जस्तै कुन जोनमा रहनुहुन्छ बिल्डिङ नम्बर कति हो तपाईँको स्ट्रिट नम्बर कति हो तपाईँको कर्मा नम्बर कति हो मोबाइल नम्बर कति हो र तपाईँले इमेल एड्रेस पनि उल्लेख गर्नुपर्ने हुन्छ र त्यसपछि आउँछ तपाईँको वर्क प्लेस कुनै कुनैमा मैले जुन देखेँ मैले अरू नि गर्दा कुनै कुनैको चाहिँ अटोमेटिक अपडेट हुन्छ भने कसै कसैको चाहिँ नहुँदो रहेछ चा, र यदि तपाईँको छैन भने चाहिँ तपाईँले आफ्नो कम्पनीसँग यो कम्पनी नम्बर मागेर यहाँ हालिसकेपछि तपाईँको एक्सेप्ट हुन्छ र त्यसपछि आउटसाइड एड्रेस भनेको जुन पर्मानेन्ट एड्रेस तपाईँ आफ्नो देशको पर्मानेन्ट एड्रेस हाल्नुपर्ने हुन्छ यदि हाल्न चाहनुहुन्छ भने यस गरेर तपाईँले तल उल्लेखित सबै विवरण दिन सक्नुहुन्छ भने यदि तपाईँलाई हाल्न मन छैन भने नो गरेर पनि हुन्छ तर म चाहिँ के सजेस्ट गर्छु भने सकभर तपाईँले आफ्नो पर्मानेन्ट एड्रेस पनि हाल्दा राम्रो हुन्छ र आशा राख्छु यो भिडियोले तपाईँलाई केही तिहार पुग्यो होला र याद राख्नुहोस् यो कतार सरकारले दुई हजार बिसको जुलाई सत्ताइस तारिकसम्मको लागि मात्र गरेको छ यदि त्यो समय अवधिभित्र तपाईँले आफ्नो नेसनल एड्रेस रजिस्टर गर्न सक्नु भएन भने हजुरहरूले फाइन भर्नुपर्नेछ